म तुला राज बिष्ट म नेपाल कम्युनिस्ट पार्टी नेकपा जिला कमिटी सचिवालय सदस्य कोहलपुर नगर कमिटीको सचिव छु। नेकपा कार्यकाल भन्दा खास गरी पार्टी एकताको अन्तिम चरणको प्रक्रिया थियो। अहिले खास गरी यो कोभिड-19 को कारणले गर्दा बन्दाबन्दीमा लकडाउनमा देश गयो। अहिले पनि स्थानीय तहले पनि लकडाउन गरेछ र पार्टी कामको अन्तिम चरणको एकताको प्रक्रिया टुङ्ग्याउने भनेर हामी लागिरहेका थियौं। निषेधाज्ञा जारी भयो, त्यसपछि अहिले हामीले पार्टी गतिविधि अगाडि बढाउन पाएको छैनौं। खास गरी स्थानीय सरकारसँग समन्वय गरेर भइपरि आउने काममा साथ दिने, सहयोग गर्ने, पार्टी र पार्टी पंक्ति र जनतालाई सुशिक्षित गराउने बाहेक अरु केही काम हुन सकेको छैन। अहिले खास गरी कोहलपुरमा नेकपाले नेतृत्व गरिसकेपछि 5 वर्षको जुन स्थानीय सरकारको नेतृत्व गरेको छ, अहिले पार्टीको तर्फबाट भन्दाखेरि जुन पार्टी एकता भयो, मान्छेले जनताले के न के अपेक्षा राख्छ, राज्यसँग, सरकारसँग, पार्टीसँग अपेक्षा राख्छ। कोहलपुर क्षेत्र एउटा सामरिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो। यसको शैक्षिक विकास, यसको भौगोलिक विकास, यसको विकास निर्माणका दृष्टिकोणले पछाडि परेको छ, सेन्टर पोइन्ट हुँदाहुँदै पनि। अब यसमा खास गरी यातायात क्षेत्र, शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रलाई महत्त्व दिएर विकास निर्माण गर्नुपर्ने हो, यो हुन सकेको छैन। अब एउटा प्रक्रियामा छ, अब यसले पनि एउटा केही समय लिएला, यो त्यसपछि पुरा होला। अब यस्तो छ, स्थानीय तहमा खास गरी सत्तापक्ष र प्रतिपक्ष भन्ने हुँदैन, सबैको सहभागिता हुन्छ। कुनै न कुनै एउटा फरक फरक पार्टीहरूले जित्या हुन्छ। केन्द्रमा प्रदेशमा बहुमती आधारमा हुने भएको हुनाले त्यस्तो प्रकारको संसदले छान्ने भएको हुनाले, स्थानीय तहमा प्रत्यक्ष निर्वाचन हुने भएको हुनाले सबैको प्राय जसो ठाउँमा सबैको सहभागिता हुन्छ। तर मलाई लाग्छ यहाँ स्थानीय तहमा हाम्रो नेतृत्व भइरहँदाखेरि अरू पार्टीसँग समन्वय गर्ने सन्दर्भमा अब आफ्नो पार्टी भए पनि भन्नैपर्छ है, केही समस्याहरू भए पनि भन्नैपर्छ। समन्वय हुन सकेको छैन। खास गरी अरू पार्टीलाई पनि, प्रतिपक्षलाई, अरू केही सरकारभन्दा, स्थानीय सरकारभन्दा बाहिर रहेका दलहरूसँग पनि सहकार्य गरेर यहाँको विकास निर्माणको सन्दर्भमा हातेमालो गर्नुपर्ने सन्दर्भमा काहीँ न काहीँ समस्याहरू छन्। त्यो कुरालाई हामीले पनि पटक स्थानीय निकाय तहलाई भन्दै आइरहेछौँ। त्यही भएर यो कुरालाई जोडेर लिनुपर्छ जस्तो लाग्छ। कोहलपुर क्षेत्र नेपालसँग जोडिएको ठाउँ हो। यो एउटा अन्तर्राष्ट्रिय कस्टम भनौँ, अन्तर्राष्ट्रिय एउटा भन्सार नाका भएको हिसाबले यो व्यापारिक हिसाबले पनि महत्त्वपूर्ण छ, यो पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण छ। हामीसँग उत्तरतिर एउटा राष्ट्रिय निकुञ्ज छ, बाघ संरक्षित राष्ट्रिय निकुञ्ज भनेर राज्यले घोषणा पनि गराएको छ। पर्यटनको पनि सम्भावना छ, पर्यटनका गतिविधि पनि अगाडि बढाउनुपर्छ। यहाँ अब मैले भने यो एउटा सेन्टर पोइन्ट, पूर्व पश्चिम उत्तर दक्षिण जानको निम्ति एउटा सेन्टर पोइन्ट भएको हुनाले यहाँ अरू प्राविधिक विषयहरू अहिले कस्तो छ भने शिक्षा क्षेत्रतिर जनरल अरू शिक्षाका विषयमा प्राविधिक विषयहरू कसैले पनि अगाडि बढाउन सकेका छैनन्। जस्तै बिएससी एजीको कुरा, टेक्निकल कुरा, मेकानिकलको कुरा, यिनी केही पनि हुन सकेका छैनन्। खास गरी प्राविधिक शिक्षातिर पनि जोड दियो भने यहाँको केही विकास गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। अरू अब यो एउटा व्यवसायिक केन्द्र पनि बन्छ, बिस्तारै व्यवसायिक केन्द्र पनि हुन्छ। त्यसका निम्ति उद्योग कलकारखानाहरू स्थापना गर्ने, राज्यले त्यसको संरक्षण गर्ने, स्थानीय तहले त्यसको पहल गर्ने हो भने यसको भविष्य सुन्दर छ जस्तो मलाई लाग्छ। कोरोना महामारीले अब विश्व नै त्रसित छ। अब यहाँ हामी पनि अछुत रहेनौँ। हाम्रो पार्टीको केन्द्रीय समितिले, पार्टी अध्यक्षद्वयले हामीलाई सर्कुलर जारी गरेअनुसार, निर्देशन जारी गरेअनुसार खास गरी कोभिड-19 को व्यवस्थापनका निम्ति, रोकथामका निम्ति स्थानीय सरकारसँग मिलेर काम गर्ने, सहयोग गर्ने भन्ने निर्देशन थियो। त्यो बमोजिम हामीले सर्वपक्षीय बैठकमा, सर्वदलीय बैठकमा गएर स्थानीय सरकारलाई आइसोलेसन व्यवस्थापनका निम्ति, क्वारेन्टाइन व्यवस्थापनका निम्ति, मान्छेलाई जनचेतना जगाउनका निम्ति पहल गरिदिनु पर्यो भनेर हामीले पार्टी पंक्तिलाई पनि भन्यौँ, स्थानीय सरकारलाई पनि भन्यौँ। पार्टी कमिटीका बैठक मार्फत अब यो कोभिड-19 ले कोहलपुरलाई पनि प्रभाव पारेको छ। त्यसैले सम्पूर्ण जनतालाई त्यसबाट बचाउनका निम्ति आफ्नो कमिटीको बैठक बसालेर खास गरी स्थानीय वडा स्तरका पालिकाहरूलाई, वडालाई, त्यसपछि नगरपालिकालाई समन्वय गरेर जाने, त्यस्तो केही समस्या आइहाल्यो भने समन्वय गरेर त्यसपछि नगरपालिकालाई खबर गर्ने, यसको रोकथामको निम्ति पहल गर्ने भनेर हामीले काम अगाडि बढायौँ। हामीले खास गरी वार्षिक रूपमा ल्याइने नीति तथा कार्यक्रमको सन्दर्भमा र बजेटका सन्दर्भमा हामीले नगरपालिकालाई पार्टीसँग छलफल गरेर हामीसँग मात्र हैन कि अरु पार्टीसँग पनि समन्वय गरेर छलफल गरेर बजेट बाहिर ल्याउनुपर्छ भनेर भनेका थियौं। एक दुई पटक त्यो समस्याहरु आए, हामीसँग समन्वय भएन, हामीसँग समन्वय नभएर बजेट बाहिर ल्याइयो हैन। पछिल्लो चरणमा हामीले धेरै पटक पार्टीले प्रदेश सरकारले पनि र प्रदेश पार्टीको कमिटीले पनि स्थानीय स्तरमा पार्टीसँग समन्वय गरेर मात्रै नीति तथा कार्यक्रम ल्याउने बजेट ल्याउने भनेर निर्देशन जारी गरिसकेपछि अब 76, 77, 78 का निम्ति खास गरी पार्टीको एउटा लेभलको स्तरको बसाई गरेर नीति तथा कार्यक्रमको विषयमा बजेटका विषयमा छलफल भएको। त्यो अन्तर्गत जस्तै यो के भन्छन् यो के घण्टाघर बनाउने भनेर भनिरहेको छ नि गोल पार्क भनेर त्यो बनाउने। अब हामीले यो सरसफाईलाई पनि ध्यान दिनु पर्यो भन्दिया छौँ हामीले, किनभने एउटा ट्र्याक्टर गुडाएर मात्रै सरसफाई नियन्त्रण गर्न सकिँदैन। सरसफाईका सन्दर्भमा पनि गाउँ गाउँमा के छ भने घरबाट बाहिर फोहोर निकालेर जलाउने चलन छ, काम त्यस्तो भइराखेको छ। अब यसलाई खास गरी प्रशोधन गर्ने केही त्यस्ता कामहरू गर्न सकिन्छन् त्यो पनि पहल गरिदिनु पर्यो भनेका छौँ। डुडुवामा कस्तो छ भने पानी दुर्गन्धित छ, यहाँहरूले पनि देख्नु भएको छ। त्यसलाई कम्तीमा एउटा दुईतिर पैदल मार्ग बनाइदिएर तटबन्धन गरिदिएर त्यो पानी पनि सफा गरिदिएर खास गरी मान्छेहरूलाई पैदल यात्रा गर्ने, त्यसपछि यसो पर्यटकहरू आएर पनि हेर्न मिल्ने, घुम्न मिल्ने, अध्ययन अवलोकन गर्न मिल्ने प्रकारको बनाइदिनु पर्यो भनेर भनिरहेका छौँ। त्यसपछि अरू विकासमूलक यहाँले देखिराख्नु भएको छ, धेरै लामो समयदेखि राजमार्गसँग जोडिया बस्ती छ, सहर छ, तर भित्री भागमा कुनै पनि ठाउँमा पिचहरू भएको छैन। यसलाई पनि निरन्तरता दिइदिनु पर्यो भनेर भनेका छौँ। बाइपास रोडहरू पनि बनाइदिनु पर्यो भनेर भनेका छौँ। पार्टीले दिने सुझाव त्यही हो, जनप्रतिनिधिले गरिराख्नु भएको छ, आशा राखौँ 5 वर्षमा गर्नुहोला।